यो तपाई मेरो सुरक्षाले तपाईहरुको लागि यदि कुनै दुर्घटना भएमा इन्स्योरेन्स गरेको परिवारको अथवा मोबाइल इन्स्योरेन्स गरेको व्यक्तिमा कुनै दुर्घटना के भएमा रु 1 लाख सम्मको पनि बीमा गरिएको छ बीमा गरिनेछ पनि र आजको हाम्रो प्रेस मिटमा प्रेस कन्फरेन्समा म वान मोबाइल हाम्रो सबैजना उपस्थित भइसक्नु भएको छ सबैलाई वेलकम उहाँहरूको नाम भन्न चाहन्छु हामीसँग हुनुहुन्छ महानाय अनि ब्रान्ड एम्बेसडर अफ मेरो सुरक्षा प्राइभेट लिमिटेड मिसेस राजी समाल यसै गरी चिफ एक्जिक्युटिभ अफिसर अफ मेरो सुरक्षा मिस्टर प्रेम सुनवार लाइकवाइज वी हेभ सिइओ अफ प्रिमियर इन्सुरेन्स कोअपरेट लिमिटेड मिस्टर सुदिङ्ग प्रसाद उपाध्याय Chief Operating Officer of Mero Surakshya, Mr. Ifan Ali. Likewise, Deputy CEO of Premier Insurance, Mr. Sahadev Tiwari. Basically, Deputy General Manager of Premier Insurance Corporate Limited, Mr. Dipendra Raj Gautam. And at last but not the least, Mr. Chandra Prakash Shrestha. Senior Business Development Manager of Mr. Suraksha, Mero Suraksha. As he said. हाम्रो यो प्रेस मिटमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीले हिजो मात्रै हजुरलाई इन्भिटेसन कार्ड पठायो यति सर्ट नोटिसमा पनि यति धेरै पत्रकार साथीहरू आइदिएर यस प्रेस मिटको सभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि साथै समय अभावको बारे पनि भोलि नै हाम्रो महानायक राजेश दाई विदेश फ्लाइट छ हामीले यही कुरा गर्नको लागि एक दिन फ्लाइट सिफ्ट गरेर बसिदिनुभयो अनि समय अभावको बावजुद पनि हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद हामीसँग यस प्रेस मिटलाई सफल बनाउन यस प्लेटफर्मसम्म आइपुग्न अथवा सहकार्य गर्नको लागि हामीलाई साथ दिनुहुने प्रिमियर इन्सुरेन्सलाई पनि धेरै धेरै धन्यवाद र यस सहकार्यलाई यो ठाउँसम्म ल्याइदिने सफल बनाइदिनु हुने प्रिमियर इन्सुरेन्स का सिइओ सिइओ सरलाई अनि त्यसै गरी हाम्रो डेप्युटी सिइओ सर अनि हाम्रो सिइओ सर सरलाई धेरै धेरै धन्यवाद भन्ने यो नेपालमा हामीले पहिलोपटक मेरो सुरक्षा भन्ने मोबाइल प्रोटेक्सन प्लान लिएर आएका छौँ नेपालमा आजभन्दा 10-12 वर्ष अगाडि कुनै एउटा मोबाइल इन्सुरेन्सको आवश्यकता थानेर एउटा कन्सेप्ट डेभलप गर्यो किनभने नेपालमा एउटा गाडीको भेहिकलको र मान्छेको बाइक इन्सुरेन्स देखेनौँ र यसलाई मोबाइलको पनि नेपालमा दिन प्रतिदिन बढ्दै गरेको क्वान्टिटी तपाईँले आजभन्दा 10-15 वर्ष अगाडि गाउँको कुनै मुखियाको घरमा एउटा ल्यान्डलाइन हुन्थ्यो 10 वर्षको बिचमा तपाईँको एउटा स्टुडेन्टदेखि लिएर हजुरआमासम्म एउटा मोबाइल भएको अवस्थामा 3 करोड जनतामा 3 करोड 20 लाखभन्दा बढी युनिट मोबाइल एभ्री इयर तपाईँको 70 लाखभन्दा मोबाइल नेपालमा आउने हुनाले यसलाई पनि एउटा सुरक्षा दिनुपर्छ यसलाई पनि एउटा इन्सुरेन्स दिनुपर्छ भनेर हाम्रो दिमागमा आएर हामीले पनि नेपालमै बसेर केही गरौँ केही व्यवसाय सुरु अथवा जनतालाई सहयोग गरौँ भनेर यो कन्सेप्ट ल्यायो यसरी यसको आवश्यकता भयो र यो अहिले हामीले 1-2 महिना जति भयो मार्केटमा सेल सुरु गर्न लागेको 2 महिनामै एकदम कस्टमरहरू एकदमै आकर्षक हुनुहुन्छ हामीले नेपालकै फर्स्ट टप डाउनलोडिङ एपमा हामी परेका छौँ साथै 2 महिनामा 40,000भन्दा बढी हाम्रो डाउनलोड भइसक्यो र 25,000भन्दा बढीले यसको मेम्बरसिप पनि हुनुभएको छ यसै गरेर हामीले मोबाइल इन्सुरेन्सको कन्सेप्ट ल्यायो फर्स्ट टाइम नेपालमा हो भन्दै अब यस पत्रकार सम्मेलन हो धेरै लामो गराउन म चाहन्न भन्ने मेरो विषय छ यहाँ उपस्थित हुनुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु अब मेरो सुरक्षा र प्रिमियर इन्सुरेन्सको सहकार्य कस्तो भन्ने कुरामा चाहिँ के हो त भने मेरो सुरक्षा एउटा मोबाइल प्रोटेक्सन प्लान हो र त्यो प्रोटेक्सन प्लानमा जुन
प्रोटेक्शन प्लान अन्तर्गत जुन जुन रिस्कहरु चाहिँ इन्स्योरेन्स गर्न सकिन्छ त्यो इन्स्योरेन्सको लागि चाहिँ उहाँहरूले हामीलाई चाहिँ इन्स्योरेन्स प्रोटेक्सनको लागि चाहिँ उहाँहरूले अफर गर्नुभयो त्यो अनुसार चाहिँ उहाँहरूसँग हामी सहकार्य गरेर चाहिँ इन्स्योरेन्स प्रोटेक्सन प्लान अन्तर्गत जुन जुन रिस्कहरू इन्स्योरेबल हुन्छ त्यो इन्स्योरेबल रिस्कको लागि चाहिँ हामीले इन्स्योरेन्स सहकार्य गर्दैछौँ र त्यो सहकार्यको कारणले गर्दा चाहिँ आज हामी सबैजना मोबाइल भनेको पनि एउटा प्रपर्टी हो र त्यो प्रपर्टी आजको दिनमा चाहिँ हामीले मोबाइल हेऱ्यौँ भने 1.5 लाख रुपियाँदेखि एउटा स्मार्टफोन भनेको 5-6 हजार रुपियाँसम्म चाहिँ 1.5 लाखदेखि 5-6 हजारसम्मको रेन्जको मोबाइलहरू जुन छ त्यो भनेको पनि हाम्रो सम्पत्ति हो र त्यो सम्पत्तिको सुरक्षा गर्नको लागि अन्य सम्पत्तिहरू जस्तै बिमा कम्पनीले त्यसको सुरक्षा गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ सहमत भयौँ र त्यसको लागि चाहिँ जुन एउटा मेरो सुरक्षाले एउटा प्रोटेक्सन प्लान ल्याउनु भएको छ उहाँले चाहिँ प्याकेजमा चाहिँ मोबाइलको सुरक्षामा इन्सुरेन्स चाहिँ दिने सुरक्षा बाहेक एडिसनल फिचरहरू राखेर चाहिँ उहाँले तपाईँहरूलाई सेवा दिनुभएको छ त्यो सेवाले तपाईँहरूले पक्कै पनि लाभान्वित हुनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र इन्सुरेन्सको मामलामा इन्सुरेन्सले कभर गर्ने एउटा चाहिँ बिमाको दायराभित्र जुन जुन रिस्कहरू कभर गर्ने हुन्छ त्यसको लागि चाहिँ मेरो सुरक्षाको एउटा चाहिँ ब्याकिङ पार्टनरको रूपमा चाहिँ प्रिमियर इन्सुरेन्स रहेको छ र उहाँहरूको लागि चाहिँ ब्याकिङ पार्टनरको रूपमा चाहिँ उहाँहरूको लागि मेरो सुरक्षा र मेरो सुरक्षाको क्लाइन्ट जुन चाहिँ हुनुहुन्छ आगामी दिनमा त्यो क्लाइन्टहरूको सुरक्षाको लागि पनि प्रिमियर इन्सुरेन्स सधैँ नै बिमाको सेवा दिनको लागि तत्पर छ र त्यसको लागि चाहिँ हामी आजदेखि नै हाम्रो छिटो छरितो सेवा र एउटा चाहिँ प्रपर च्यानलबाट चाहिँ यो मोबाइलको इन्सुरेन्स सुरु गर्न लागेको छौँ र त्यसको लागि चाहिँ धेरै मिहिनेत गरेर यो स्टेजसम्म ल्याउनु भएको र नयाँ नेपालमा एउटा नयाँ कन्सेप्ट मोबाइल प्रोटेक्सनको नयाँ कन्सेप्ट ल्याउनु भएको मेरो सुरक्षालाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी उहाँहरूसित सहकार्य गर्न जस्तो पनि लाग्यो रोचक यसमा किनकि यो नेपालको लागि अत्यन्त नौलो कन्सेप्ट थियो र मेरो प्रश्न यही नै थियो कि नेपालमा यो कन्सेप्ट के लागू गर्न सकिएला त कि यसले चाहिँ एउटा प्रभावकारी भूमिका निर्वाह गर्ला त भन्ने एउटा प्रश्न चिन्ह थियो तर उहाँहरूसँग सफल गर्दै जाँदा उहाँहरूको असाध्यै यङ इन्टरप्राइजिङ टिम छ जो चाहिँ एउटा नयाँ कुरा गरौँ भन्ने एकदमै अग्रसर छ त्यसरी सफल गर्दै जाँदाखेरि उहाँले मलाई कन्भिन्स गर्नुभयो र हुनु पनि हो अहिले सिओ साहबले भने जस्तो चाहिँ नि हामी मोबाइलहरू विभिन्न प्राइस रेन्जमा किन्छौँ आजकल धेरै महँगो से महँगो मोबाइल्सहरू पनि आएको छ र त्यो असाध्यै कीमती पनि हुन्छ र मोबाइल भन्ने कुरा हामी सबै कहिले बोकेर हिँड्छौँ हरेक ठाउँमा जाँदाखेरि लिएर जान्छौँ त्यो असाध्यै नाजुक पनि हुनसक्छ कहीँ बिर्सिन सक्छ कहीँ चाहिँ खस्न सक्छ कहीँ हराउन सक्छ त्यो सम्भावनाहरू मोबाइलमा धेरै नै हुन्छ किनकि त्यसलाई हामीले खालि एउटा सुरक्षित ठाउँमा राखेर ताला लगाएर राख्ने त होइन आफैसँग बोकेर हिँड्ने हो बोकेर हिँड्दाखेरि यो सबै घटनाहरू चाहिँ घट्न सक्छ र त्यो साथै जायज हो कि यस्तो किसिमको उपकरणको चाहिँ नि एक हिसाबले चाहिँ नि इन्सुरेन्स गरिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ नि असाध्यै राम्रो कन्सेप्ट हो र अहिले आएर मेरो सुरक्षा प्राइभेट लिमिटेडले पहिले कन्सेप्ट ल्याउँदाखेरि अब कसरी गर्ला भन्ने त्यो त अब प्रिमियर इन्सुरेन्स योसँग गाँसिसकेपछि त यसको विश्वसनीयता झनै बढी बढ्यो किनकि एउटा इन्सुरेन्स कम्पनीको चाहिँ ब्याकिङ पनि छ मेरो सुरक्षा प्राइभेट लिमिटेडलाई भन्दाखेरि जुन कन्सेप्टले ल्याएको छ त्यो कन्सेप्ट र साथै फिजिबल हुन्छ र त्यो वास्तविक रूपमा चाहिँ लागु हुन्छ भन्ने कुराको एउटा सुरक्षा पनि दिएको छ त्यस कारण आज यो एमओयु जुन साइन हुँदैछ यो मेरो सुरक्षा प्राइभेट लिमिटेडलाई चाहिँ अझै प्रभावकारी र अझ दिगो बनाउने चाहिँ स्टेप हो जस्तो लाग्छ मलाई त्यही कारण मेरो सुरक्षा प्राइभेट लिमिटेडलाई शुभकामना र प्रिमियम इन्सुरेन्सको सम्पूर्ण पदाधिकारीलाई धेरै धेरै धन्यवाद कि मेरो सुरक्षा प्राइभेट लिमिटेडसँग उहाँहरूले हातेकालो गर्नुभयो र एउटा विश्वसनीयतालाई चाहिँ अगाडि बढाइदिनु भयो थ्याङ्क यू मेरो सबैलाई धन्यवाद Thank you.
congratulations. Thank you so much, sir. Hello. Hello. तपाईलाई यो भिडियो मन पर्यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक शेयर र कमेन्ट गर्नुहोस् तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ